नेपाली काङ्ग्रेसको 14 महाधिवेशनमा सभापति पदको लागि भएको निर्वाचनमा यो हामी जति उम्मेदवार थियौँ त्यसमा सबभन्दा बढी मत शेरबहादुर देउवाले पाउनु भएको छ र फेरि दोस्रो चरणको निर्वाचन हुनुपर्ने अवस्था आएकै छ स्वाभाविक हो। दोस्रो चरणको निर्वाचनमा शेरबहादुर देउवालाई नै समर्थन गर्ने मैले निर्णय गरेको छु। मैले सबै साथीहरूसँग सल्लाह गरेको छु र मलाई हिजो मत प्रदान गर्ने साथीहरू जति हुनुहुन्छ उहाँप्रति आभार प्रकट गर्दछु। म मेरो टिममा साथ दिने साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र आगामी दोस्रो चरणको लागि हुने निर्वाचनमा शेरबहादुर देउवालाई नै पार्टी सभापतिको पदमा मतदान गर्नको लागि पनि म सबै साथीसँग अपिल पनि गर्दछु, हार्दिक अपिल पनि गर्दछु। शेरबहादुरजी आउनुभएको थियो, म कहाँ बिहान फोनमा पनि कुरा भएको थियो, उहाँले फोन गर्नुभएको थियो र अघि केही छैन अगाडि उहाँ आउनु पनि भएको थियो र मैले हिजोको मतदानको परिणामलाई आत्मसात गरेर त्यसको वास्तविकतालाई बुझेर शेरबहादुर देउवालाई नै पार्टी सभापतिमा मैले पूर्ण समर्थन गर्दै निर्णय गरेँ। पहिलो कुरा त मैले देउवालको विरुद्धमा मोर्चाबन्दी गर्छु भनेर भनेकै थिएन। देउवालजी पराजित हुनुहुनेछ र देउवालजीले पहिलो चरणको मतदानमा यति भोट पाउनुहुन्न भन्ने मेरो अनुमान थियो। त मेरो अनुमान गलत साबित भयो किनभने महाधिवेशन प्रतिनिधिहरूले मतदान गर्दाखेरि देउवालजीको पक्षमा सबभन्दा बढी मतदान गर्नुभयो। त्यस कारण मतदाताको देशको राजनीतिमा पनि र पार्टीको राजनीतिमा पनि के हुन्छ भने साथीहरूको र मतदाताको निर्णयलाई स्वीकार गर्नुपर्छ, त्यो नै हो राजनीति। बिपी कोरालाले भन्नुभयो, साथीहरू भन्दै थिएँ, बिपी कोरालाले के भन्नुभयो भन्नुभएको भने वास्तविकताको धरातलमा उभिएर जसले निर्णय गर्छ त्यही हो सच्चा क्रान्तिकारी। त्यस कारण मतदाताले जे भन्नु, महाधिवेशन प्रतिनिधि जे भन्नु त्यसैले आत्मसात गरेको छ। त्यही कुराले मलाई तपाईँको निर्णयमा परिवर्तन ल्याएको छ।